निर्वाचन सम्पूर्ण रूपमा सकियो, अब कसको सरकार बन्छ यसबारे पूरी जानकारी बालेन शाहले दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई शुभकामना। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद छनौटप्रति असन्तुष्टि। रवि लामिछाने ठूलो समस्यामा चिसोका कारण बढ्न थाले बिरामी। प्रदूषण जाँच पास नभएका गाडीलाई पुस 1 गतेदेखि 1 लाखसम्म जरिवाना गराइने। सडक विस्तार गर्दा फाइबर काटिएपछि एनसिएलको सेवामा समस्या, कम्पनीले माग्यो माफी। सवारी कर्जालाई सरल र सस्तो बनाउन माग गर्दै व्यवसायी आन्दोलित। समानुपातिक सांसद चयनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा खबरदारी। पार्किङमा रहेका जहाजबाट आपतकालीन अवस्थाको सिग्नल आउन थालेपछि भयो ठूलो हंगामा। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूद्वारा पार्टी कार्यालयमा धरना। रवि लामिछानेले लिए ठूलो निर्णय। संघ प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति 5 बाट 42 सिटमा छलाङ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकबाट कसलाई पठाउँदैछ संसदमा, यसबारे पूरी जानकारी। चीनमा सुरु भयो वर्षमान पुनको उपचार। सुन र चाँदीको मूल्य बढ्यो, आज कति छ मूल्य, यसबारे पूरी जानकारी। भौतिक निर्माण क्षेत्रमा धेरै चुनौती छन्, मिलेर सम्बोधन गर्नुपर्छ भन्दै मन्त्री मेटमली चौधरीले भने। एनिमल छायाङ्कन नगरिकनै मुम्बईबाट फर्किए विपिन कार्की। अहिले शेरबहादुर देउबाकै नेतृत्वमा सरकार बन्छ, देश संकटमा जाने अवस्थामा एमालेले सघाउन सक्छ भन्दै सुरेन्द्र पाण्डेको भनाई। प्रदेश 1 मा 1 सांसदको शक्ति। मधेसदेखि काठमाडौँसम्ममा तरङ्ग। चोरेन्द्र शमशेर जबराको गुनासो, म हाजिर गरेर विधामा बस्ने तयारीमा थिए, किन यति विघ्न डराको भन्दै कडा प्रश्न। एमाले सरकार गठनको दौडमा छैन भन्दै सुरेन्द्र पाण्डेले भने। 5 प्रधानमन्त्री फेरिए, आखिर 76 को 1 धारा किन लागू भएन, यसबारे महत्त्वपूर्ण जानकारी। सिद्धि अस्पतालमा 250 बालबालिकामा गरिँदै पोलियो विरुद्धको खोप ट्रायल। प्रधानमन्त्री शेरबहादुर देउबा धनगढीमा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबरको न्यूज अपडेट। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य खबर सुरु गरौं रवि लामिछानेको पार्टीको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकबाट कसलाई संसदमा पठाउँदैछ त? पहिलो पटक संसदीय चुनावमा सहभागी भएर राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले राम्रै सफलता हासिल गर्यो। प्रत्यक्षतर्फ 7 सिट जितेको राष्ट्रपाले समानुपातिकमा पनि राम्रै मत प्राप्त गरेको छ। गठनको छोटो समय भएकाले देशभर संगठनको फैलावट पुगी नसकेको भए पनि उसले समानुपातिकतर्फ 11,30,340 मत पाएको छ। यसबाट उसले थप 14 सिट प्राप्त गरेर संसदको चौथो शक्तिका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। दर्शक महानुभावहरू, समानुपातिकमा 13 सिट पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आदिवासी जनजाति र खस आर्यबाट 3 जना, दलित र मधेसीबाट 2 जना तथा पिछडिएका वर्ग थारू र मुस्लिमबाट 1 जनालाई संसद बनाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, यसमा 13 जनालाई समानुपातिक सांसद बनाइएको छ। समानुपातिक सांसद बन्नेमा डाक्टर ढाका कुमार श्रेष्ठ, डोल प्रसाद अर्याल, असीम शाह, मनिष झा, इन्दिरा राणा मगर, सुमन श्रेष्ठ, अशोक चौधरी, तपेश्वर यादव, गणेश कार्की, दीपक कोहरा, सन्तोष परियार, कल्पना रोक्का, विनित कठायत रहेका छन्। यी 13 जनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसदमा पठाएको छ। दर्शक महानुभावहरू, यो सिट बाँडफाँड भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा पाएको 13 सिटमा सांसद चयन गर्दा विधि मिच्न खोजिएको भन्दै केही उम्मेद्वारले पनि असन्तुष्टि जनाएका छन्। समानुपातिकको बन्द सूचीमा रहेका उम्मेद्वारबाट 13 जना चयन गर्दा पार्टीको विधि पद्धति, बन्द सूचीको क्रम संख्या जस्ता मान्यता मिच्न खोजिएको भन्दै कार्यकर्ताहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले आज पार्टी कार्यालयमा धरना समेत दिएका छन् र धरनामा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरीका अध्यक्ष लालविक्रम थापाले प्राइमरी इलेक्सनबाट समानुपातिक पद्धतिका उम्मेद्वारको बन्द सूची तय गरिएकाले त्यसै अनुसार सांसदहरू चयन हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा धरनामा बसिरहेका व्यक्तिहरूले आफ्ना मागहरू पनि राख्न थालेका छन्। दर्शक महानुभावहरू, त्यसकारण रवि लामिछाने केही समस्यामा देख्न थालिएको छ। सरकारले प्रदूषण जाँच पास बिनाका सवारी साधन चलाएमा 1 लाख रुपियाँसम्म जरिवाना गर्ने चेतावनी दिएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले आगामी पुस 1 गतेपछि विभागको परीक्षणमा प्रदूषण जाँच पास हुन नसक्ने सवारी साधनहरूलाई 1 लाख रुपियाँसम्ममा जरिवाना गर्ने चेतावनी दिएको हो। विभागले आज सूचना जारी गरी जरिवानाको चेतावनी दिएको हो भने विभागले हाल काठमाडौँ उपत्यकाभित्र सञ्चालित सवारी साधनहरूमा छड्के जाँच गर्दै आएको छ। तीमध्ये अधिकांश सवारी साधनले प्रदूषण जाँच पास नगरेको पाइएको थियो भने सवारी साधनबाट निस्कने धुवाँ परीक्षण
गर्दा तोकिएका मापदण्ड भन्दा बढी प्रदूषण गरिरहेको पाइएकालाई एक पटकका लागि मर्मत गरी अवस्था दुरुस्त राख्न भनिएको छ। अब 2079 पुस 1 गतेपछि भने नगदी जरिवाना गर्ने र सवारीको मर्मत गरी तोकिएको मापदण्डको सीमासम्म मात्र प्रदूषण गर्ने बनाई जाँच पास गराएर मात्र सञ्चालनमा ल्याउन दिने विभागले आज जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यानि कि प्रदूषण जाँच पास नभएका गाडीलाई पुस 1 गतेदेखि 1 लाखसम्म जरिवाना तिराइने भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई शुभकामना दिएका छन्। निर्वाचित हुनुभएकामा धेरै धेरै शुभकामना र साथमा तपाईहरूले अहिले जुन काम गरिरहनु भएको छ, एकदमै राम्रो कामहरू गरिरहनु भएको छ, त्यसको लागि पनि तपाईहरूलाई बधाई तथा शुभकामना। तपाईँले जसरी आफ्नो क्षेत्रमा पानी नभएका ठाउँमा पानी ल्याउन गृह कार्य थाल्दै हुनुहुन्छ अथवा आधा गृह कार्य गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवादसँगै तपाईँलाई शुभकामना दिन चाहन्छु। राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो काम गर्दै जानुस् र हाम्रो साथ सपोर्ट पनि रहनेछ। दर्शक महानुभावहरू, केही दिन अगाडि रवि लामिछानेले मुहानबाट ट्याङ्कीमा पानी खसाल्दा रवि लामिछाने र हर्क साम्पाङलाई पनि यहाँ बोलाउने बताएका थिए। त्यो कुरा सुनिसकेपछि बालेन शाहले भने धन्यवाद तथा शुभकामना दिएका हुन् र यद्यपि बालेन शाह र धरानका मेयर हर्क साम्पाङलाई भने रवि लामिछानेले पानी उद्घाटनको दिन बोलाउने बताइसकेका छन्। पानी उद्घाटनको दिन रवि लामिछाने, हर्क साम्पाङ र बालेन शाहलाई हामी सँगै देख्न सक्छौं। दर्शक महानुभावहरू, 5 वर्षको अन्तरालमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा र प्रदेश सभामा गुणात्मक प्रगति गरेको छ। 2074 सालको निर्वाचनमा राप्रपाले प्रदेशतर्फ 4 र प्रतिनिधि सभातर्फ जम्मा 1 सिट जितेको थियो भने यस्तै राप्रपाले प्रतिनिधि सभातर्फ थ्रेसहोल्ड समेत घटाउन सकेको थिएन। तर मङ्सिर 4 को सम्पन्न निर्वाचनबाट राप्रपाले प्रतिनिधि सभामा 14 र प्रदेश सभामा 28 सिट जितेको हो। यस आधारमा राप्रपाले औसतमा प्रदेश सभातर्फ 7 गुणा र प्रदेश सभातर्फ 14 गुणा नै सिट वृद्धि गरेको छ। 2074 को निर्वाचनमा प्रतिनिधि सभातर्फ राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन झापा 3 बाट निर्वाचित भएका थिए। तर तत्कालीन अवस्थामा राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादीका रूपमा अस्तित्वमा रहेको राप्रपाले थ्रेसहोल्ड पार गर्न सकेको थिएन। दर्शक महानुभावहरू, यद्यपि अहिले राप्रपाले प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 7 जना निर्वाचित भएका छन् भने यस्तै समानुपातिकमा 5,88,849 मत प्राप्त गर्दै 7 सिट पाएको छ। यस आधारमा राप्रपाको प्रत्यक्ष र समानुपातिक दुवै तर्फबाट संघीय संसदमा 14 सांसदको प्रतिनिधित्व रहने भएको छ। निलम्बित प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले आफूलाई गरिएको निषेधप्रति गुनासो गरेका छन्। आज साँझ हामीसँग संक्षिप्त कुराकानी गर्दै जबराले आफू सर्वोच्चमा हाजिर गरेर विधामा बस्ने तयारीमा रहेको खुलासा गरेका हुन् र बुधबार संसद सचिवालयबाट निलम्बन महाभियोग निष्प्रभावी भएको पत्र बुझेर सर्वोच्च जान लागेका जबरालाई सर्वोच्च अदालतबाटै रोक्ने प्रयास भएको थियो। निलम्बन फुकुवा निष्प्रभावी कुन कानुनका आधारमा भएको हो स्पष्ट पारिदिन आग्रह गर्दै सर्वोच्चले सचिवालयलाई पत्र पठाएको थियो भने सरकारले पनि कार्पेट र सुरक्षा फिर्ता लगेको थियो, जसका कारण जबरा बुधबार अदालत जान पाएका थिएनन्। जबराले भने सर्वोच्च अदालत गएर मलाई अरू केही गर्नु थिएन, न मलाई इजलासमा बस्नु थियो, न प्रशासनिक काम नै गर्नु थियो। म त हाजिर गरेर विधामा बस्ने तयारीमा थिएँ। मेरो सेवा अवधि पनि 1 साता मात्रै बाँकी थियो, तर मलाई के कति कारणले रोकियो थाहा छैन भन्दै उनले हामीसँग बताउनु भएको छ। काठमाडौँमा नयाँ सरकार गठनको रस्साकसी चलिरहेका बेलामा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा धनगढी पुगेका छन्। आज नेपाली सेनाको जहाज मार्फत देउवा धनगढी पुगेका हुन्। उनलाई धनगढी विमानस्थलमा कांग्रेस कैलालीका नेता कार्यकर्ताहरूले स्वागत गरेका थिए र कासा NA 062 सैनिक जहाजमा प्रधानमन्त्रीको टोली धनगढी विमानस्थलमा ओर्लिएको उनको सचिवालयले जनाएको छ। देउवाले त्यहाँ कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गर्न लागेको सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्ने बताइएको छ। विगत 1 सातादेखि बढेको चिसोका कारण देशभरि बिरामीको संख्यामा वृद्धि हुन थालेको छ। चिसो हावा हुस्सु र बाक्लो कुहिरो लागेका कारण मौसम असहज भएको छ भने जिल्ला अस्पतालमा उपचारको लागि पहिले भन्दा बढी बिरामी आउन थालेका त्यहाँका डाक्टरहरूले पनि बताउन थालेका छन् र उहाँ डाक्टरहरूका अनुसार चिसोकै कारण यहाँका स्वास्थ्य केन्द्र लगायत जिल्लामा अस्पतालमा ज्वरो, रुगाखोकी, दम, कोल्ड, डायरियाका बिरामीको संख्या वृद्धि भएको छ भन्दै बताइएको छ। सामान्य औषधमा 40-50 जना बिरामी उपचारका लागि आउने गरेकोमा पछिल्लो समय दैनिक 150 सम्म बिरामी उपचारको लागि आउने गरेको विभिन्न अस्पतालका डाक्टरहरूले बताएका छन्। दर्शक महानुभावहरू, लगातार बढ्दै गएको जाडोबाट सबैभन्दा बढी बालबालिका, वृद्ध र सुत्केरी महिला बढी प्रभावित भएका छन्। साथै आर्थिक रूपले कमजोर व्यक्ति समेत बढ्दै गएको जाडोको प्रत्यक्ष मारमा परेका छन्। बालबालिका, वृद्ध र सुत्केरी महिलामा रुगाखोकी, ज्वरो, दम, हातगोडा सुनिने, दुख्ने लगायतका समस्या देखिएको डाक्टर शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, जाडोबाट तपाईहरू सबै सतर्क रहनुहोला।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको उपचार चीनमा सुरु भएको छ। लामो समयदेखि जटिल प्रकारको वंशाणुगत जन्डिसबाट पीडित वर्षमान उपचार गर्न यही मङ्सिर 16 गते चीन गएका थिए। चीनको शेनजेन स्थित थर्ड पिपुल्स अस्पतालको क्वारेन्टिनमा उपचार सुरु भएको पुनको सचिवालयले जनाएको छ। यसअघि पनि उनको उपचार सोही अस्पतालमा भएको थियो। गत वर्ष ललितपुरको जावलाखेल स्थित सुमेरु अस्पतालमा उपचार सम्भव नभएपछि चिकित्सकको परामर्शमा उनी थाइल्यान्डको राजधानी बैंकक गएका थिए। बैंकक स्थित सिबित भेज अस्पतालमा 2 महिना उपचार गराउँदा समेत स्वास्थ्यमा सन्तोषजनक सुधार नभएपछि उतैबाट चीनको शेनजेन लगिएको थियो। चीनमा उपचार गराएर उनी 2078 माघ 10 गते काठमाडौँ फर्किएका थिए भने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको धपेडीका कारण स्वास्थ्यमा समस्या बल्झिएपछि पुनः शेनजेन स्थित थर्ड पिपुल्स अस्पतालमा लगेको पुनको सचिवालयले जनाएको छ। यद्यपि अहिले चीनमा वर्षमान पुनको उपचार भने सुरु भएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 400 र चाँदीको मूल्य 30 रुपियाँले बढेको छ। आज छापावाला सुनको प्रति तोला मूल्य 79,700, तेजाबी सुनको मूल्य 79,200 र चाँदीको मूल्य 1,380 तोकिएको छ। अघिल्लो दिन सुन र चाँदीको मूल्य स्थिर रहेको थियो। अघिल्लो दिन छापावाला सुनको प्रति तोला मूल्य 79,300, तेजाबी सुनको मूल्य 98,800 र चाँदीको मूल्य 1,350 रुपियाँ तोकिएको थियो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले कांग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्वमा नयाँ सरकार बन्ने अवस्था देखिएको बताएका छन्। प्रेस चौतारीले भरतपुरमा गरेको पत्रकार सम्मेलनमा पाण्डेले गठबन्धनले सरकार बनाउने अवस्था देखिए पनि त्यसले देशलाई स्थिरता दिन सक्ने सम्भावना भनी नरहेको बताए। राजनीतिक अस्थिरता र आर्थिक सङ्कट एकसाथ देखिनेवाला छ। पाण्डेले भने धेरै दल मिलेर बनेको सरकारले राजनीतिक स्थिरता दिँदैन, अर्कातिर राजस्व घट्दो क्रममा छ। राजनीतिक र आर्थिक सङ्कट एकसाथ जोडिएर देश कठिन अवस्थातिर जान्छ कि भन्ने आशंका छ। उनले देश अप्ठ्यारो दिशामा जाने अवस्था आएमा नेपाली कांग्रेसलाई नेकपा एमालेले सघाउन सक्ने पनि बताए। अहिले उहाँहरूले मिलाएर सरकार बनाउनु होला, तर देशलाई अप्ठ्यारै पर्ने कुनै पनि अवस्था आयो भने एमालेले सरकारमा सहभागी नभएर पनि समर्थन गर्नुपर्ने अवस्था आउन सक्छ भन्दै पाण्डेले भने। उनले वाम एकता वा वाम गठबन्धनको सम्भावना भने तत्काल नरहेको बताए। माओवादी एकीकृत समाजवादी कांग्रेससँग मिलेर चुनावमा लडेकाले अहिले त्यतै मिलेर सरकार बनाउने दिशामा छन् र त्यस्तै उनीहरूलाई घुमेर आउन समय लाग्छ। पाण्डेले भने तत्काल एकता वा गठबन्धनको सम्भावना म देख्दिन भन्दै उहाँले बताउनु भएको छ। यानि कि अहिले शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बन्छ भन्दै बताइएको छ भने यद्यपि एमालेले कांग्रेसलाई सघाउन सक्छ भन्दै पनि बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक सांसद छनौटलाई लिएर पार्टीमा भएको विवाद गजबको भएको भनी प्रतिक्रिया दिएका छन्। भरतपुर विमानस्थलमा हामीसँग कुराकानी गर्दै सभापति लामिछानेले पार्टी प्रणाली र विधिबाट दायाँ बायाँ नहुने बताएका छन्। पार्टीले गरेको प्राइमरी बढी मत आएकाहरूलाई छाडेर कम मत आएकाहरूलाई समानुपातिक सांसदमा बनाउन लागेको भन्दै बन्द सूचीमा रहेकाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा विरोध गरेका छन्। लामिछानेले पार्टीभित्र कोही पनि तलमाथि नभएको भन्दै उनले भने मैले नै खबरदारी गर्नुहोला भनेको छु, जे भन्छ त्यो मान्नुपर्छ भन्ने छैन, कोही आत्तिनु पर्ने पनि छैन। सरकारमा जाने विषयमा पार्टीले परिस्थितिको आकलन गरिरहेको छ भन्दै रवि लामिछानेले बताएका छन्। नागरिकताको विषयमा सोधिएको प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यले गर्ने छानबिनमा सघाउने बताए। अनुसन्धानमा बोलाउँदा जाने हो, जानकारी गराउने हो। उनले भने निर्वाचन आयोगले विजय घोषणा गरिसक्यो, प्रमाणपत्र दिइसक्यो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईँहरूको धारणा भने के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन नबिर्सनुहोला। संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पुगेर 7 वर्ष लागिसक्यो। नेपालको संविधान 2072 अनुसार यस बीचमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड 2 पटक र शेरबहादुर देउवा 1 पटक गरी 5 पटक प्रधानमन्त्री चयन भइसके। आम निर्वाचन 2079 सम्पन्न भएसँगै अब 6औं प्रधानमन्त्री चयनको प्रतीक्षा हुँदैछ भने दर्शक महानुभावहरू, संविधान जारी भए ताको 7 वर्षको अवधिमा 5 जना प्रधानमन्त्री बने पनि सरकार निर्माणका लागि व्यवस्था गरिएको संविधानको धारा 76 अन्तर्गतको एउटा उपधारा भने अझै पनि कार्यान्वयन हुन सकेको छैन। बरु पुराना राजनीतिक दलको असफलता र नयाँ शक्तिहरूको उदयका कारण त्यो उपधारा कार्यान्वयनमै नहुने सम्भावना बढ्न थालेको छ। संविधान जारी भएको यो 7 वर्षको समयावधिमा कार्यान्वयन नआएको अब पनि छिट्टै कार्यान्वयन हुने सम्भावना नरहेको त्यो उपधारा 76 को एक हो। दर्शक महानुभावहरू, सरकार निर्माणका लागि धारा 76 अन्तर्गतका 3 उपधारा कार्यान्वयन आइसके तर पहिलो उपधारा नै कार्यान्वयन आउन सकेको छैन। संविधान सभाका सदस्य एवं वरिष्ठ अधिवक्ता खेमलाल देवकोटा भन्छन् निकट भविष्यमा उपधारा कार्यान्वयनमा आउने सम्भावना पनि देखिँदैन। दर्शक महानुभावहरू, 2072 मा संविधान जारी गर्दाको व्यवस्थापिका संसद होस् या त्यसता 2 आम निर्वाचन 2074 र 2079 पछि बनेको प्रतिनिधि सभा कुनैमा पनि कुनै एक दलको बहुमत नरहेपछि धारा 76 को उपधारा कार्यान्वयन हुन नसकेको हो।
एनसेल आजियाटा लिमिटेडले सडक विस्तारका क्रममा बुटवल बर्दघाट र दमौली आम्बु खैरेनी जोड्ने अप्टिकल फाइबर काटिएका कारण सेवा अवरुद्ध भएको बताएको छ। आज बिहानदेखि नै एनसेलको सेवा अवरुद्ध भएको थियो भने कम्पनीका सम्बन्धित मर्मत सम्भार टोलीहरू फिल्डमा खटिसकेकाले चाँडै सेवा सुचारू गर्ने प्रयास भइरहेको कम्पनीले जनाएको छ। अप्रत्याशित घटनाले सेवामा पर्न गएको असुविधाका लागि हामी क्षमा प्रार्थी छौं भन्दै एनसेलले भनेको छ। कम्पनीले आवश्यक दूरसञ्चार सेवालाई सुचारू राख्नका लागि महत्त्वपूर्ण दूरसञ्चार पूर्वाधारको संरक्षणमा सजग रहन एनसेलले सबैलाई अनुरोध समेत गरेको छ। सडक विस्तार गर्दा फाइबर काटिएपछि एनसेलको सेवामा समस्या भएको छ भने कम्पनीले माफी समेत मागेको छ। सवारी साधन व्यवसायीहरूले माइतीघर मण्डलामा धरना दिएका छन्। आज नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा अटो व्यवसायीहरूले सवारी साधनको आयात खुले पनि राष्ट्र बैंकको नीतिका कारण गाडी बिक्री गर्ने वातावरण नभएको बताएका छन्। उनीहरूले सरकारसँग व्यवसाय मन्त्री नीति ल्याउन पनि माग गरेका छन्। अटो व्यवसायीहरूले अगाडि सारेका मागहरू सरकार र राष्ट्र बैंकले पूरा नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। धरना कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले सवारी आयात खुला गर्ने भए पनि एलसी खोली गाडी आयात गर्न 50% नगद मार्जिन कायम रहेकाले मार्जिन हटाउनु पर्ने समेत बताएका छन्। यानि कि सवारी कर्जालाई सरल र सस्तो बनाउन माग गर्दै व्यवसायी आन्दोलित बनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान्य अवस्थामा रोकिराखेका जहाजबाट समेत आपतकालीन अवस्था जनाउने सिग्नल आउन थालेपछि प्राधिकरणले वायुसेवा कम्पनीहरूलाई सचेत बनाएको छ। प्राधिकरणका अनुसार विमानस्थलको पार्किङमा राखिराखेका जहाजबाट त्रिभुवन विमानस्थल स्थित उद्धार तथा समन्वय केन्द्र आरसीसीमा यस्तो सिग्नल बारम्बार आउन थालेसँगै वायुसेवा कम्पनीहरूलाई सचेत गराइएको छ। प्राधिकरणले अघिल्लो साता सबै वायुसेवा कम्पनीहरूलाई यसबारेमा सचेत गराउँदै सूचना समेत निकालेको छ र प्राधिकरणका एक अधिकारीका अनुसार वायुयानमा रहेको यस्तो सूचना दिने डिभाइसलाई पाइलटले थिच्दा आपतकालीन सूचना दिने सिग्नल सेन्टरमा पुग्ने गर्दछ। दर्शक महानुभावहरू रोकिराखेको हवाई जहाजमा यस्तो सिग्नल आउँदा त्यहाँ एकचोटि हंगामा भएको थियो। आम निर्वाचन 2079 को अन्तिम परिणाम आएसँगै सत्ता गठबन्धनलाई संघमा नयाँ सरकार बनाउन 2 सांसदको अभाव हुने देखिएको छ। गठबन्धन गरेर निर्वाचनमा गएका नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चा नेपालको प्रतिनिधि सभामा 136 सिट मात्र पुग्ने भएको छ भने जबकि 275 सदस्यीय प्रतिनिधि सभामा सामान्य बहुमतका लागि कम्तीमा 138 सिट चाहिन्छ। यी दलहरूले प्रत्यक्ष जितेका र समानुपातिकबाट आउने संसद संख्या गणना गर्दा कांग्रेस 79, माओवादी केन्द्र 32, नेकपा एकीकृत समाजवादी 10, लोसपा 4 र जनमोर्चाको 1 जोड्दा 136 मात्र हुन्छ। यो हिसाबबाट सत्ता गठबन्धनलाई नयाँ सरकार बनाउन थप 2 सांसद अपुग हुने देखिएको छ। तर निर्वाचन परिणामपछि सिक्किम राउतको जनमत पार्टी र प्रभु शाह सहित उनी पक्षी अर्का एक स्वतन्त्र सांसद समेत गठबन्धनसँग नजिकिएका छन्, जसले गर्दा सत्तारूढ गठबन्धनलाई बहुमत जुटाउन पर्याप्त विकल्प भने देखिन्छ। दर्शक महानुभावहरू, च्वाइसमा जनमत पार्टीकी जसपा त यसबारेमा अहिलेसम्म केही जानकारी आइसकेको छैन। दर्शक महानुभावहरू, नयाँ सरकारमा जसपा अथवा जनमत पार्टी एउटा भने हुन सक्ने बताइएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले भौतिक निर्माणका क्षेत्रमा रहेका चुनौतीहरूको सामना गर्न जरुरी रहेको बताएका छन्। आज नेपाल निर्माण व्यवसायी महासंघले 15औं निर्माण दिवसका अवसरमा गरेको प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री चौधरीले भौतिक निर्माण क्षेत्रमा धेरै चुनौतीहरू रहेको भन्दै त्यसलाई सरकार र निजी क्षेत्रहरू मिलेर सम्बोधन गर्न आवश्यक रहेको पनि बताएका छन्। अभिनेता विपिन कार्की बलिउड फिल्म एनिमलको छायाङ्कन बिनै मुम्बईबाट काठमाडौँमा फर्किएका छन्। गत महिना 30 तर्फ लागेका उनी सुटिङ नभएपछि फर्किन बाध्य भएका हुन्। कबीर सिंह फिल्म निर्देशक सन्दीप रेड्डी भाङ्गाले निर्देशन गर्ने उक्त फिल्ममा रणबीर कपूर, रश्मिका मन्दना, अनिल कपूर, परिणीति चोपडा लगायतको मुख्य भूमिका छ भने विपिन पनि महत्त्वपूर्ण भूमिकामा अनुबन्धित भइसकेका छन्। नेपालमा पोलियो भाइरस खोपको क्लिनिकल ट्रायल हुने भएको छ। सरकारले पोलियो भाइरस खोपको तेस्रो चरणको क्लिनिकल ट्रायल गर्न अनुमति दिने निर्णय गरेसँगै उक्त ट्रायल हुने भएको हो भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदको नेतृत्वमा पोलियो विरुद्धको नयाँ स्ट्रेनको पोलियोको खोप क्लिनिकल ट्रायल हुनेछ भने पोलियो रोग विरुद्ध सुईबाट दिइने खोप 7 स्ट्रेन इनएक्टिभेटेड पोलियो भाइरस भ्याक्सिन आइभीपीलाई क्लिनिकल ट्रायल गर्न अनुमति दिएको हो। अहिलेसम्म पोलियो नियन्त्रणका लागि नेपालमा सुईबाट साल्क स्ट्रेनको खोप दिँदै आएको छ भने परिषदकी इथिकल कमिटी प्रमुख नमिता घिमिरेका अनुसार पोलियो विरुद्धको खोपको क्लिनिकल ट्रायल गर्न आवश्यक भएकाले अनुमति मागिएको र अब ट्रायल सुरु गरिने समेत बताएकी छन्। भक्तपुरको सिद्धि अस्पतालमा 250 जना बालबालिकामा क्लिनिकल ट्रायलको संयोजक बनेका त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम का वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर लक्ष्मण श्रेष्ठले जापान र चीनमा निर्मित खोपमा परिसकेको 7 स्ट्रेनको आईपीभी खोप क्लिनिकल ट्रायल गर्ने योजना भएको परिषदमा सदस्य सचिव डाक्टर प्रदीप गेमालीले बताएका छन्। यानि कि सिद्धि अस्पतालमा 250
बालबालिकामा पोलियो विरुद्धको खोप ट्रायल गरिँदैछ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।